स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। आज हामीले स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखा, मातृ तथा नवजात शिशु शाखाका प्रमुख डाक्टर पुण्य पौडेललाई निम्ताएका छौँ। नमस्कार। हामीलाई सांकेतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,870, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,866, प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्ति प्रदेश 1 मा 779, प्रदेश 2 मा 325, बागमती प्रदेशमा 5,875, गण्डकी प्रदेशमा 860, प्रदेश 5 मा 905 र कर्णाली प्रदेशमा 330, सुदूरपश्चिम प्रदेशमा 772 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश अनुसार प्रदेश 1 मा 740, प्रदेश 2 मा 3,831, बागमती प्रदेशमा 2,245, गण्डकी प्रदेशमा 43, प्रदेश 5 मा 952, कर्णाली प्रदेशमा 36 र सुदूरपश्चिम प्रदेशमा 157 गरी जम्मा 8,004 हुनुहुन्छ। विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,67,79,409 जना व्यक्तिहरू कोभिड-19 बाट संक्रमित हुनुभएको छ भने 8,79,028 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको संख्या 1,89,10,430 रहेको छ। नेपालमा आजको पीसीआर जम्मा 12,473 गरी जम्मा 7,57,963 परीक्षण गरिएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,561 रहेको छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 1,566 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 27,127 छ। कोभिड-19 बाट मुक्त हुने दर 60% छ। संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ र उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 964 वटा कल प्राप्त भएका छन् र प्रदेश तथा जिल्ला अनुसार आरटीपीसीआर पोजिटिभ परीक्षणको नतिजा यस प्रकार रहेको छ। प्रदेश 1 मा इलाममा 1 जना, उदयपुरमा 3 जना, ओखलढुङ्गामा 2 जना, झापामा 7 जना, मोरङमा 35, सुनसरीमा 20। यसैगरी प्रदेश 2 मा धनुषा 7, पर्सा 10, बारा 13, महोत्तरी 26, सप्तरी 20, सर्लाही 17 र सिराहा 41। बागमती प्रदेशमा काठमाडौँ 326, काभ्रेपलाञ्चोक 6, चितवन 45, दोलखा 6, धादिङ 10, नुवाकोट 1, भक्तपुर 45, मकवानपुर 35, रामेछाप 5, ललितपुर 37, सिन्धुली 2। गण्डकी प्रदेशमा कास्कीमा 23, गोर्खामा 17, तनहुँमा 3, नवलपरासी पूर्वमा 5, पर्वतमा 1, लमजुङमा 22, बागलुङमा 6, स्याङ्जामा 3। प्रदेश 5 मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 1, गुल्मीमा 6, दाङमा 39, नवलपरासीमा 13, पाल्पामा 3, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 62, रूपन्देहीमा 71 र रोल्पामा 1। कर्णाली प्रदेशमा जाजरकोटमा 3, दैलेखमा 3, सल्यानमा 2। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 5, कैलालीमा 4, डडेलधुरामा 1, डोटीमा 2 र बझाङमा 16। आजको जम्मा 349 महिला
र 692 जना पुरुष गरी जम्मा 1041 जना सङ्क्रमित भेटिनु भएको छ र अहिलेसम्मको जम्मा नेपालमा सङ्क्रमित हुनेहरूको सङ्क्रमण मुक्त भइसकेको र सक्रिय सङ्क्रमित गरी जम्मा 45,277 जना हुनुहुन्छ। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 892, प्रदेश 2 मा 537, बागमती प्रदेशमा 448, गण्डकीमा 2444, प्रदेश 5 मा 930, कर्णालीमा 418, सुदूरपश्चिम प्रदेशमा 1032 गरी 6701। हालसम्म डिस्चार्ज हुनेहरूको सङ्ख्या प्रदेश 1 बाट 2343, प्रदेश 2 7842, बागमती 2351, गण्डकी 1717, प्रदेश 5 5297, कर्णाली 2279, सुदूरपश्चिम 5258 गरी जम्मा 27127। आइसियुमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 3, प्रदेश 2 मा 28, बागमतीमा 108, गण्डकीमा 5, प्रदेश 5 मा 20, कर्णालीमा 3 गरी जम्मा 167 जना र भेन्टिलेटरमा रहनुभएका बिरामीहरूको सङ्ख्या प्रदेश 1 मा 1, बागमतीमा 20, प्रदेश 5 मा 3 गरी जम्मा 24 जना। 500 भन्दा बढी सङ्क्रमितहरू रहेको जिल्लाहरूमा प्रदेश 1 मा मोरङ सुनसरी, प्रदेश 2 मा धनुषा, पर्सा, बारा, रौतहट, सर्लाही, बागमती प्रदेशमा काठमाडौँ, ललितपुर र चितवन र प्रदेश 5 मा रूपन्देही। सङ्क्रमितहरू शून्य रहेका जिल्लाहरूमा ताप्लेजुङ, सोलुखुम्बु, मुस्ताङ, मुगु, डोल्पा र हुम्ला छ। र यसपछि डाक्टर पुण्य पौडेलले आफ्नो कुराहरू राख्नुहुन्छ। हस् त, धन्यवाद डाक्टर साहब। रेस्पेक्टेड डाक्टर जागेश्वर गौतमज्यू, उपस्थित महानुभावहरू र सम्पूर्ण श्रोताहरूमा म परिवार कल्याण महाशाखाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र अब जुन बेला चाहिँ नेपालमा अब यो विश्वमै यो कोभिड-19ले चाहिँ एकदम अब आफ्नो जात्रा देखाइरहेको थियो, चपेटामा परेको थियो भने नेपाल पनि यसबाट चाहिँ अछुतो हुन सकेन पटक्कै। र जब यसमा हाम्रो चैतको 11 गतेपछि लकडाउन सुरु भयो। लकडाउन भए पश्चात हाम्रो नवशिशु आमा तथा नवशिशुमा र रिप्रोडक्टिभ हेल्थको क्षेत्रमा चाहिँ सेवाहरू एकदमै प्रभावित भएको देखिएको थियो। र यसरी सेवाहरू प्रभावित भइराख्दाखेरि अब महिलाहरू चाहिँ डर र त्रास सर्छ भन्ने डर त्रास थियो भने उनीहरूमा अर्को एकदम यातायातको असुविधा थियो र स्वास्थ्य कर्मीलाई पनि अब त्यत्तिकै आफूलाई पनि सर्छ भन्ने डर थियो। यसै बिचमा चाहिँ अब स्वास्थ्य सेवाहरू प्रभावित भइरहेको थियो भनेदेखि अब यसले गर्दा के हुन्थ्यो त, हाम्रो अब जुन दिगो विकास लक्ष्य छ, दिगो विकास लक्ष्य अनुसार हामीले हाम्रो म्याटर्नल मोर्टालिटी चाहिँ अब 30 सम्ममा अब 70 मा झार्ने भनेका छौँ। त्यो सम्भव थिएन। अनावश्यकमा चाहिँ अनाहकमा हाम्रो महिला दिदीबहिनीहरू नवशिशुहरूले चाहिँ जाने अवस्थामा थियो। त्यसो भएको हुनाले अब यसरी त सम्भव छैन, अब कसरी चाहिँ काम गर्ने त भन्ने कुरा चाहिँ हामीलाई परिवार कल्याण महाशाखामा एकदमै लागिरहेको थियो। हामीले चाहिँ अब कसरी काम गर्ने भनेर अब यी पार्टनरहरूको सहयोगबाट हामीले यो विभिन्न ठाउँहरूमा अस्पताल स्वास्थ्य संस्थाहरूमा चाहिँ मोनिटरिङ सुरु गऱ्यौँ। र यसरी मोनिटरिङ गर्दाखेरि चाहिँ अब हाम्रो जुन अब एएनसी भिजिट भन्छौँ, जुन हामीले 4 पटक गर्नुपर्छ भन्छौँ होइन, 4, 6, 8, 9 महिनामा, त्यो एएनसी भिजिटहरू पनि अब 2 सालको चाहिँ कम्पेरिजन गरेर हेर्दाखेरि पोहोर सालको भन्दा चाहिँ अब चैत महिनामा चाहिँ 27% घटेको देखियो भने असारमा आएर चाहिँ यो 13% आयो। त्यस्तै अब इन्स्टिट्युसनल डेलिभरी अब हामीले चाहिँ संस्थागत सुत्केरी बढाउनुपर्छ, नो मोर होम डेलिभरी भनिरहेका छौँ। र यस्तो बेलामा चाहिँ संस्थागत सुत्केरी पनि हाम्रो घटेको देखियो भने अब त्यस्तै सेफ अबर्सन सर्भिसको पनि अब यस्तै असारमा चाहिँ हामीले यसलाई 30% मा झरेको देख्यौँ भनेदेखि चैत महिनामा चाहिँ यो 36% मा थियो। यसरी चाहिँ सेवाहरू केही न केही मात्रामा चाहिँ प्रभावित भएको देखियो, घटेको देखियो। अब के गर्ने त, अब हामीले सेवालाई कसरी चाहिँ
पहिलाको जस्तै गरेर सञ्चालन गर्ने, कसरी नवशिशु महिला गर्भवती सुत्केरीहरूलाई सेवा प्रदान गर्ने भन्ने चाहिँ हामीलाई लागिरहेको थियो। हामी विभिन्न अर्गनाइजेसनहरूको सहयोगबाट चाहिँ अब एउटा हामीले अब केही काम गर्नुपर्छ र काम गर्नलाई अब एक्लै त सम्भव कतै थिएन। त्यसो भएको हुनाले सहयोगमा यो टिमवर्क थियो। विभिन्न अर्गनाइजेसनको सहयोगबाट चाहिँ हामीले यो आरएस सब क्लस्टर चाहिँ यो मार्च 5 तारिखमा चाहिँ डेभलप गर्यौँ। सब क्लस्टर डेभलप भएसँगै अब यसमा हामीले मोनिटरिङहरू सुरु गर्यौँ। विभिन्न स्वास्थ्य संस्था, देशभरिको स्वास्थ्य संस्थाहरूमा अब कसरी सेवा भइरहेको छ छैन, प्रभावित कतिको भएको छ भन्ने कुराहरू र 2 राउन्ड यसले चाहिँ अब ऱ्यापिड असेसमेन्ट पनि गर्यो र यसबाट के देखियो भने स्वास्थ्य सेवाहरू चाहिँ अब प्रभावित भएको छ र एउटा चाहिँ के चाहिएको छ भने सेवा प्रदान गर्नलाई अब कुनै एउटा नियम कानुन अथवा त्यो लिडरसिप चाहिएको महसुस भयो र कसरी काम गर्ने भन्ने अब एउटा गाइडलाइन पनि बनाउनु पर्छ भन्ने लाग्यो र त्यतिखेर हामीले विभिन्न पार्टनरहरूको सहयोगमा, महाशाखाहरूको सहयोगमा चाहिँ अब यो RMNCH भनेर इन्टेरिम गाइडलाइन हामीले तयार पार्यौँ विभिन्न चरणको मिटिङहरूमा र यो गाइडलाइन तयार भए पश्चात अब तयार भएर मात्र त थिएन, अब मन्त्रालयबाट पनि इन्डोर्स भयो यो है। अब यसलाई चाहिँ कसरी कार्यान्वयन गराउने त अब भन्दाखेरि यो त सबै स्वास्थ्य कर्मीहरूले थाहा पाउनु जरुरी थियो। यसमा कसरी काम गर्ने भने अब विभिन्न अब सेफ अबोर्सन सर्भिस, ANC, PNC, फ्यामिली प्लानिङ, इम्युनाइजेसन हरेक कुरामा कसरी चाहिँ सर्भिस प्रदान गर्ने बारेमा हामीले व्याख्या गरेका थियौँ। अब यसमा PPE को कुराहरू थियो, कमोडिटीको कुराहरू थियो सबै। त्यस भएको हुनाले अब यसलाई हामीले ओरिएन्टेसन त गर्नै पर्छ सबै ठाउँमा भन्ने लागेर एक लेभल हामीले तयार पार्यौँ। यो नेसनल लेभलमै फेसिलिटेटर तयार पार्यौँ र फेसिलिटेटर सहयोगबाट प्रदेशमा र विभिन्न स्वास्थ्य संस्थाहरू र लोकल गभर्मेन्टहरू सबै ठाउँमा चाहिँ तयार हामीले यो ओरिएन्टेसन सुरु गर्यौँ र अहिलेसम्म 8000 को हाराहारीमा स्वास्थ्य कर्मीहरूले चाहिँ ओरिएन्ट भइसक्नु भएको छ भने 368 वटा पालिकाहरू पनि ओरिएन्ट भइसक्नु भएको छ। अब गाइडलाइन बनेर त्यो अनुसार काम गर्न पनि सजिलो थिएन यसमा हैन। यसमा चाहिँ हामीले अब नेसनल यो जुन संघीय सरकारले अब यो प्रदेश सरकारसँग पनि समन्वय गर्नु थियो। त्यसो भएको हुनाले उहाँहरूकै समन्वयमा विभिन्न चरणमा काम गर्दै गयो हैन। त्यसपछि हामीले अब यसमा चाहिँ के गर्यौं भनेदेखि अब PPE को कुराहरू आयो सर्वप्रथम त काम गर्नलाई। अब विभिन्न संस्थाहरूको सहयोगबाट हामीले PPE को चाहिँ अब असेसमेन्टहरू गर्यौं। कुन संस्थामा कति चाहिन्छ क्याल्कुलेसनहरू गरेर त्यो अनुसारमा चाहिँ PPE हरू चाहिँ हामीले यसमा चाहिँ हरेक स्वास्थ्य संस्थाहरूमा पुर्यायौं पनि र यसै गरिकन अब गाइडलाइन बन्यो, ओरिएन्टेसन पनि भयो, PPE को कुरा पनि गयो। तर अब कसरी चाहिँ यो अब जाने त भन्दाखेरि अब बन्दी छ काम। अब PNC सर्भिस दिनलाई हामीले एउटा बाटो त अपनाउनु पर्ने थियो। त्यसैले हामीले हेल्पलाइनको सहारा लियौं र हामीले NTC र NCL दुईटैको चाहिँ हेल्पलाइनको माध्यमबाट अहिलेसम्म चाहिँ हामीले 13,000 भन्दा बढीहरूलाई चाहिँ महिलाहरूलाई, नवशिशुहरूलाई यसबाट चाहिँ हामीले सेवा दिइसकेका छौं हेल्पलाइनको माध्यमबाट, जुनमा चाहिँ हाम्रो मार्जिनलाइज पपुलेसनहरू, टार्गेट ग्रुपहरू चाहिँ लाभान्वित हुनुभएको छ। र अब टेलिकन्सल्टेसनको कुरा पनि यसमा हामीले समेटेका छौं। अब टेलिकन्सल्टेसनमा अब विभिन्न हाम्रो यो गाइनी अफ्सको चाहिँ अर्गनाइजेसन चाहिँ नेसो, उहाँहरूको विभिन्न डाक्टर साहबहरूको नम्बरहरू चाहिँ दिएका छौं। यसमा अब बिरामीहरू आफैले पनि फोन गर्न सक्नुहुन्छ या त अब यो स्वास्थ्य प्रदायकले अब उहाँ डाक्टर साहबहरूलाई फोन गरेर त्यसमा कसरी गर्ने भन्ने बारेमा पनि गर्न सक्नुहुन्छ। यही टेलिकन्सल्टेसनको आधारमा नै रिसेन्टली 15 दिन 20 दिन अगाडि चाहिँ 3 वटा चाहिँ हेली उद्धार भएको थियो यही काभ्रेपलाञ्चोकको दुर्गम ठाउँहरूबाट र एकदम नियर मिस केसहरू चाहिँ उहाँहरू बाँच्नु भएको छ अहिले यही टेलिकन्सल्टेसनको आधारमा। र यस्तै अब परिवार नियोजनको सेवाहरू पनि जुन लार्क छ IUCD इम्प्लान्टको कुराहरू हैन, अब त्यसमा पनि BSP ले चाहिँ यो सर्भिस प्रोभाइडहरू गरिराख्नु भएको छ र अब सर्भिसहरू त दिइराखेका छौं। तर यो दूर दराज कन्दराहरू जहाँका महिलाहरू अशिक्षित छन् उहाँहरूले त अब कसरी थाहा पाउनुहुन्छ त यो यस्तो सर्भिस छ, यस्तो गाइडलाइन छ भनेर भन्दाखेरि हामीले चाहिँ के छ भने अब रेडियो PSA बाट हैन, TV PSA, अब लिफलेटहरू विभिन्न र मिडियाहरूबाट चाहिँ
यस्तो यस्तो छ है, यस्तो छ सर्भिस लिन के परेको खण्डमा चाहिँ अब कुनै पनि अब महिलालाई अब सुत्केरी अथवा गर्भवती अवस्थामा डेन्जर साइनहरू हुनसक्छ, टाउको दुख्ने, वाकवाक लाग्ने, रेङ्गटा लाग्ने, अब बेहोस हुने, कम्पन हुने अथवा रक्तस्राव धेरै हुने अथवा पानी बग्ने, ज्वरो आउने, कुनै पनि यस्तो भएको बेलामा चाहिँ तुरुन्तै स्वास्थ्य संस्थामा जानुपर्छ भनेर उहाँहरूले थाहा पाउनुपर्छ। यो हामीले चाहिँ विभिन्न फ्लेक्सहरू पनि बनाएका छौँ। यो रेडियो पिएसएबाट पनि एकदम बार चाहिँ भनिरहेको छ। हाम्रो एनएचआइसिसी सूचना सञ्चार केन्द्रको सहयोगबाट पनि हामीहरूले चाहिँ उहाँहरूको सहयोगमा गरिरहेका छौँ र यी कामहरू त हामीले अब गरिरहेका छौँ र अब काम भइरहेको छ। तर पनि अब के छ भने अब काम गर्दाखेरि अब कति अब जान अनजानमा केही नपुग पनि हुनसक्छ यसमा हैन। अब रह्यो कुरा अब हाम्रो म्याटर्नल डेथ हैन, म्याटर्नल डेथको कुरा आउँदाखेरि चाहिँ के भएको छ भने अब एकदमै धेरै मिडियाहरूले चाहिँ हाइलाइट गरेर चाहिँ म्याटर्नल डेथलाई चाहिँ भनिराख्नु भएको छ। अब वास्तवमा यो कुरा सत्य होइन, किनभनेदेखि अब हामीले चाहिँ यो जुन लकडाउन चैत 11 देखि जेठ 32 गतेसम्मको पनि सबै म्याटर्नल डेथहरूको चाहिँ रिभ्यू गऱ्यौँ हामीले, एकवटा रिभ्यू गऱ्यौँ। अब त्यो 3 महिनाको रिभ्यू गर्दाखेरि पनि हामीले चाहिँ त्यसमा 43वटा म्याटर्नल डेथ पाएका थियौँ र 3 वर्षको जुन हामीले कम्पेरिजन गऱ्यौँ, 3 वर्षको कम्पेरिजन गर्दाखेरि चाहिँ त्यो म्याटर्नल डेथ बढेको देखिएको थिएन। जुन चाहिँ मिडियामा हावाको तारमा चाहिँ एकदमै म्याटर्नल 200 गुणा बढ्यो, यो बढ्यो भन्ने एकदमै आइरहेको छ। सरकारको चाहिँ व्यवस्था भनेर सरकारलाई दोषारोपण गर्ने कार्यहरू भएको छ, तर यो चाहिँ वास्तवमा थिएन। हामीले काम सक्दो गरिरहेका थियौँ, महिलाहरूले सेवा पाइराख्नु भएको पनि थियो छ हैन। र जुन डेथहरू चाहिँ त्यतिखेर भएका थिए अब त्यो 2 वर्षको हेर्दाखेरि त्योभन्दा चाहिँ अझ कम अथवा थोरै मात्र बढी देखिएको छ। र अहिले हामीले फेरि यो असार र साउनको 2 महिनाको फेरि हामीले रिभ्यू गऱ्यौँ र 2 महिनाको रिभ्यू गर्दाखेरि पनि हामीले टोटल यो 5 महिना भनौँ, अब 5 महिनाको चाहिँ 73वटा डेथहरू चाहिँ हामीले पाएका छौँ। यो 73वटा डेथहरूमा हामीले एकदम एनालाइसिस गऱ्यौँ। त्यो गर्दाखेरि अब मेन चाहिँ मेजर किलर हाम्रो चाहिँ के देखिएको छ त भन्दाखेरि अब रक्तस्राव, सुत्केरी पश्चात हुने रक्तस्राव जुन पिपिएच भनेर भनिन्छ र एक्लाम्सिया प्रिएक्लाम्सिया जुन काम नगर्ने, बेहोस हुने, ढल्ने हुन्छ। मेजर किलरको रूपमा चाहिँ यो दुईटा देखिएको छ र महिलाहरूको मृत्यु पनि धेरै जसो चाहिँ कस्तो बेलामा भएको छ भन्दा सुत्केरी भएको चाहिँ अब 48 घण्टाभित्रमा भएको देखिएको छ र म्याक्सिमम चाहिँ 48 घण्टामा भएको र पिपिएचबाट एक्लाम्सियाबाट मृत्यु भएको हुनाले अब हामीले यो कुराहरूलाई चाहिँ फोकस गर्नुपर्छ। अब हामीले चाहिँ कसरी चाहिँ ओरिएन्ट गर्ने स्वास्थ्य संस्थाहरूमा भनेर हामीले चाहिँ एउटा ट्रेनिङ प्याकेज बनाइराखेका छौँ अहिले। पिपिएस र यो एक्लाम्सिया अरू मेजर किलरलाई फोकस गरेर र हरेक ठुला स्वास्थ्य संस्थाहरूमा चाहिँ हामीले ओरिएन्ट गर्ने र जुन अहिले हामीले त्यो जुन देख्यौँ अब त्यो जुन पनि हामीले अब यसरी मृत्यु भएको महिलाहरूको एनालाइसिस गर्दाखेरि चाहिँ अब कहिले अलिकति त्रुटिहरू पनि भएको देखिएको हुनाले अब उहाँहरूलाई चाहिँ हामीले यो रिफ्रेस ट्रेनिङ जस्तो दिन चाहिँ पर्छ हरेक डेलिभरीमा अथवा सिजरियन सेक्सनमा। त्यो पनि देखेका छौँ भनेदेखि अब अरूहरू पनि विभिन्न छन्। अब रक्तस्राव हुँदाखेरि रोक्ने उपायहरू, औषधिहरू, त्यसको बारेमा चाहिँ हामीले सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई पनि ओरिएन्ट गर्नुपर्छ। यो चाहिँ अब हामीले छिटै नै सुरु गर्दैछौँ पनि। र अर्को कुरा चाहिँ अब मेन कुरा के छ भनेदेखि जुन यो कोभिड-19 भइसकेपछि कोभिड-19 भएको महिलाहरू जुन हुनुहुन्छ अब उहाँ गर्भवती अथवा सुत्केरी हुनुहुन्छ भने केही समस्या पर्यो भने यो चाहिँ मेसेज हो, उहाँहरू तुरुन्तै नजिकको स्वास्थ्य संस्थामा चाहिँ जानुपर्छ। तुरुन्तै स्वास्थ्य संस्थामा जानु पर्यो र सुत्केरी हुन चाहिँ स्वास्थ्य संस्थामै जाने, घरमा सुत्केरी हुन बस्ने होइन, यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ। र एएनसी चेकअप गरिन्जेल, प्रेग्नेन्ट भइन्जेल पनि उहाँहरू अब स्वास्थ्यकर्मीको चाहिँ एकदम निकट रहेर कन्ट्याक्टमा रहेर चाहिँ बस्नुपर्ने हुन्छ। र अब सुत्केरी पश्चात पनि अब बच्चाको कुरा आउँछ हैन, ब्रेस्ट फिडिङ गर्नलाई ब्रेस्ट फिडिङ गर्न सकिन्छ। मिनिमम अब 6 महिनासम्म चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने, तर उहाँले चाहिँ एकदम सुरक्षित भएर सुरक्षाका सबै प्रक्रियाहरू पुर्याएर बच्चालाई चाहिँ अब ब्रेस्ट फिडिङ गराउन सक्नुहुन्छ। यसबाट चाहिँ आमाबाट बच्चामा चाहिँ
चाहिँ यो कोभिड-19 चाहिँ सर्दैन। अब रह्यो यी म्याटर्नल डेथकै कुराहरू गर्दाखेरि अब हामीले चाहिँ के ध्यान दिनुपर्छ भनेदेखि अब म्याटर्नल डेथ घटाउनलाई हामी एक्लैले चाहिँ सम्भव छैन हैन। परिवार कल्याण महाशाखा सिङ्गो स्वास्थ्य मन्त्रालय एक्लै त हुँदैन। यसमा हामी सबै अब अर्गनाइजेसनहरूको सहयोग चाहिएको छ या मिडियाहरूको अरू सबैको चाहिँ हामीलाई सहयोग चाहिन्छ। यो सहयोग बिना चाहिँ हामी यसमा चाहिँ सफल हुन सक्दैनौँ। हामीले हाम्रो देशको टार्गेट म्याटर्नल डेथ घटाउने चाहिँ त्यसमा पुरा गर्न सक्दैनौँ। यति भन्दै म चाहिँ अब यहाँहरू सम्पूर्णमा फेरि धन्यवाद गर्दै डाक्टर साहबलाई धन्यवाद दिँदै आज यहाँ यो बोल्ने मौका दिनुभएकोमा सम्पूर्णमा धन्यवाद गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद डाक्टर पुण्य पौडेल। अनुरोध छ नेपालमा कोभिड-19 का लागि व्यक्तिहरूको रेखदेख उपचार र रोकथाम नियन्त्रण व्यवस्थापन निरन्तर रूपमा भइरहेको छ। यसको निदानका लागि आरटीपीसीआर परीक्षणलाई प्रमुख प्राथमिकता दिँदै आइरहेको छ। क्वारेन्टिन, होम आइसोलेसन, अस्पताल आइसोलेसनबाट यो रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि सरकारी तवरबाट गरिएका प्रमुख अभ्यासहरू हुन्। यसको प्रकोप न्यूनीकरण गर्नका लागि सबै नागरिकहरू उत्तिकै जिम्मेवार एवं कठोर हुन जरुरी छ। खुला स्थान एवं सार्वजनिक स्थानमा व्यक्ति बीच र समूहमा हिँडडुल एवं उठबस गर्दा अनिवार्य रूपमा मास्क लगाउने, निश्चित भौतिक दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने बानीलाई निरन्तरता दिने गरौँ। हामी आफ्नो बानी व्यवहारलाई कठोरतापूर्वक पालना गरेनौँ भने यो रोग नियन्त्रण एवं रोकथाम गर्न असम्भव प्राय छ। बिरामीको उपचार एवं हेरचाहमा खटिनुभएका स्वास्थ्यकर्मी, अन्य सहयोगी कर्मचारीहरू तथा बिरामीका आफन्तहरूले पनि जनस्वास्थ्यका मापदण्डहरूको कडाइका साथ पालना गर्ने गरौँ। पसलहरूमा किनमेल गर्दा सामाजिक दूरी कायम गर्ने गरौँ। अब हामी घर, अफिस, पसल, उद्योग, कल कारखाना, सार्वजनिक यातायात आदि लगायत सबै स्थानमा अलग्गै सेटअप तयार गरी काम गर्यौँ भने अवश्य यो रोग नेपाल लगायत विश्व समाजबाट रोकथाम र नियन्त्रण सम्भव हुने कुरा म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्दछु। र एउटा विज्ञप्ति प्राप्त भएको छ स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाबाट, म त्यो पढेर सुनाउँछु। मिति 2077 साल भाद्र 18 बिहिबार अनलाइन खबरमा भेन्टिलेटर खरिदमा भ्रष्टाचारको गन्ध भन्ने शीर्षकमा प्रकाशित समाचारका सम्बन्धमा यस विभागको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 स्वास्थ्य क्षेत्र द्रुत कार्ययोजना, सार्वजनिक खरिद ऐन तथा नियमावलीमा भएको विशेष परिस्थितिमा खरिद गर्ने प्रावधान बमोजिमको स्वीकृत खरिद योजना अनुसार 22 सेट आइसियु भेन्टिलेटर, 50 सेट पेसेन्ट मोनिटर र 20 सेट बाइप्याप बेसिन खरिदको लागि मिति 2077 भाद्र 11 तदनुसार 27 अगस्त 2020 को गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना प्रकाश गरी खरिद प्रक्रिया अगाडि बढाइएको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि आवश्यक उक्त औजार उपकरणहरू खरिदको लागि प्राविधिक विशेषज्ञबाट तयार गरिएको स्पेसिफिकेसनलाई विभागीय स्वीकृति भएपश्चात खरिद प्रक्रियामा लगिएको हो। सोको लागि यस्तै प्रकारका सामग्री खरिदका लागि विभिन्न सार्वजनिक निकायहरूले प्रयोग गरेको प्राविधिक स्पेसिफिकेसन, यस विभागमा रहेको टेक्निकल स्पेसिफिकेसन ब्याङ्कमा रहेको स्पेसिफिकेसन, विश्व स्वास्थ्य संगठनको हेल्थ इमर्जेन्सी प्रोग्राम, इमर्जेन्सी ग्लोबल सप्लाई चेन सिस्टम कोभिड-19, टेक्निकल स्पेसिफिकेसन फर इन्भेसिभ एन्ड नन इन्भेसिभ भेन्टिलेटर्स फर कोभिड-19 इन्टरिम गाइडेन्स 5 अप्रिल 2020 लाई रिफरेन्स मानी सम्बन्धित विषय विज्ञहरूको छलफलबाट वर्तमान सन्दर्भमा हालको खरिद प्रक्रियामा रहेको आइसियु भेन्टिलेटरको आवश्यकता सबै उमेर समूहका लागि उपयुक्त हुने इन्फेन्ट टु एडल्ट समेतलाई ध्यानमा राखी विज्ञको राय अनुसार तय गरिएको हो।
उक्त समाचारमा भनिए जस्तो कुनै एकमात्र उत्पादकलाई मिल्ने गरी स्पेसिफिकेसन तयार गरिएको भन्ने भ्रामक समाचार यथार्थपरक छैन। विश्व बजारमा प्रयोग रहेका विभिन्न प्रचलित उत्पादकलाई समेत मध्यनजर गरी कोभिड-19 को वर्तमान आवश्यकता समेत सम्बोधन हुने गरी तयार गरिएकोले समाचारमा भनिए जस्तो अवस्था नभएको अनुरोध गर्न चाहन्छु। साथै खरिद प्रक्रियामा का सम्बन्धमा कसैलाई कुनै गुनासो भए यस विभागको वेबसाइट dohs.lmd.gov.np/web/np मा लगइन गरी आफ्नो गुनासो राख्न सकिने समेत व्यवस्था रहेको छ। कसैलाई कुनै पनि सुझाव, गुनासो, जिज्ञासा वा भ्रम भए विधि र प्रक्रिया अनुसार आउने गुनासोहरू पनि सम्बोधन गरिने भएकोले सम्बन्धित सरकारवाला सबैलाई प्रचलित विधि एवं प्रक्रिया अनुसरण गरी हाम्रो प्रणाली तथा पद्धति सुदृढ बनाउने कार्यमा यस विभाग सहयोगको सदैव अपेक्षा राख्दछ। अन्त्यमा यस कठिन परिस्थितिमा अहोरात्र खटिने कर्मचारीहरूको मनोबल उच्च राख्ने कार्यमा यहाँहरू सबैको सदाझै सहयोगको अपेक्षा सहित हार्दिक धन्यवाद समेत व्यक्त गर्दछु। मिति 2077 भदौ 20 गते। निर्देशक व्यवस्थापन महाशाखा। यसपछि दुःखद खबरहरू छन्। गएको 24 घण्टामा 9 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको निधन भएको छ र यसमा चाहिँ महिला 3 जना हुनुहुन्छ। मोरङको 43 वर्षीया, मकवानपुरको 52 वर्षीया र नवलपरासीको 37 वर्षीया 3 जना र पुरुषमा पर्साको 75 वर्षीय, महोत्तरीको 78 वर्षीय, काठमाडौँको 41 वर्षीय, 59 वर्षीय र 65 वर्षीय 3 जना र रूपन्देहीको 40 वर्षीय पुरुष गरी 6 जना र जम्मा 9 जनाको निधन भएको छ। आजसम्म निधन हुनेको संख्या 280 पुगेको छ। यो निधनमा निधन हुनेहरूप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको कोभिड-19 सम्बन्धी यो राष्ट्रिय अद्यावधिक विवरण यही सकिन्छ। धन्यवाद। नमस्कार।